समाजको आवाज.com। तुर्लुङकोट यो पर्वतमालाको सिलसिलामा एउटा यसको सभ्यता, इतिहास, संस्कृति सबैको हामीले उत्खननको सिलसिलामा अहिले म यो सिन्दुरे ढुङ्गा यसको आफ्नो इतिहास छ। त्यसपछि मेरो पूर्वपट्टि यो खजेदुराको शालिग रहेको छ। यो छानामाथि अहिले हामी देखाउँछौँ भन्दा यो यसको इतिहास, यो नेपालको इतिहास वास्तवमा जनताको इतिहास लेखिएको छैन र यो शासक, प्रशासक र विजेताको मात्र इतिहास लेखेको पक्कै पनि हो। र यही सिलसिलामा हामी जनताको इतिहास खोज्ने क्रममा यो हामी यो स्थानमा, यो पनि मलाई लाग्छ यो दुराहरूकै बस्ती लाग्छ, स्थानमा आइपुगेका छौँ। र यो ढुङ्गा जुन मेरो पछाडि सिन्दुरे ढुङ्गा, अब यो एउटा ऐतिहासिक ढुङ्गा जसले यो लमजुङ राज्यको स्थापना गर्नमा यसको ठुलो महत्त्व छ। यदि हामीले लमजुङ राज्यको इतिहासलाई लेख्ने हो भने, बोल्ने हो भने, केलाउने हो भने सबैभन्दा पहिला यो ढुङ्गाको इतिहास लेख्नु जरुरी छ। इट्स अ गेट वे टु द हिस्ट्री अफ लमजुङ किङडम। यो ढोका हो जहाँबाट यो लमजुङको राजालाई, यो ईश्वर ब्रह्म शाहलाई यहाँ लिएर आएर सिन्दुरे माला अबिर लगाएर सिन्दुरे जात्रा गरेर यहाँबाट भित्राइन्छ। इट्स अ गेट वे। यो भएको हुनाले यो सिन्दुरे ढुङ्गा यो वास्तवमा लमजुङको मात्र होइन, यो गोर्खा राज्यको इतिहास पनि हो। यो शाहवंशी राजाहरूको इतिहास हो। यो अहिलेको नेपाल एकीकरणको टिस्टादेखि काङ्गडासम्मको इतिहास हो। यो र यो सिलसिलामा मैले इतिहास जान्ने क्रममा म यहाँ यस बारेमा विस्तृत कुरा राखिदिनु हुन स्थानीय अब भलाद्ने एकजना दुरालाई म यहाँ बोलाउँछु। कृपया आइदिनुहोस्। यहाँले आफ्नो परिचय सहित यो ढुङ्गाको स्थिति र के इतिहास जान्नुभएको छ बताइदिनु अनुरोध। धन्यवाद छ। मेरो नाम प्रेमबहादुर दुरा, यो सुन्दरबजार नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष। मेरो यो जीवनकाल यहाँसम्म आइपुग्दा हामीले यो सिन्दुरे ढुङ्गाको बारेमा शाहवंशीय राजा यशोबुढो शाहको लाई ल्याएर सिन्दुर जात्रा गरेको यो ठाउँ पहिला हाम्रो यो सुरुको बाल्यकालमा हामीले यो ठाउँ खरबारीको रूपमा देखिएको थियो। अहिले आएर यो यसलाई चाहिँ जब यो जनताको जनप्रतिनिधि आयो त्यसपछि यसको स्वरूप बदल्ने काम भयो। यो खरबारीको रूपमा थियो, पछि यसलाई यो खारेर अलिकति यो रूप बनाएको छ। यो 1550 तिर असारको 15 गते खजेदुराको नेतृत्वमा कास्की नुवाकोटबाट कुलमण्डल शाहको छोरा यशोबुढो शाहलाई ल्याएर यहाँ अबिर जात्रा गरेको ठाउँ हो। त्यसैले यसको ठाउँै यो सिन्दुरे ढुङ्गा हो भनेर नामकरण गरिएको छ। त्यसपश्चात यो शाहवंशीयको राज्य शासनकाल सुरुवात भएको यही ठाउँबाट हामीले इतिहासमा पाइन्छ। अहिले यो शाहवंशीय राज्य शासन सुरु भएदेखि यो के भन्छ गोर्खा राज्य हुँदै आज नेपाल एकीकरण गर्ने काममा शाहवंशीय राज्यको विशेष भूमिका रह्यो। आज हामी नेपाली भनेर एउटा गर्वको साथ विश्वमा चिन्ने काम पनि यो ढुङ्गाले सुरुवात गरेको छ। यो इतिहास बोकेको छ। तसर्थ मैले बुझेसम्म यो ढुङ्गा शाहवंशीय राजाहरूको स्थापना अथवा सुरुवात भएको ठाउँ र विशेष भूमिका हाम्रै पुर्खा खजेदुरा जसले एउटा सुशासन दिनुपर्छ भनेर उहाँले अग्रणी भूमिका खेल्यो। त्यो पनि एउटा गर्वको विषय हो। त्यसैले यो अहिलेको राज्य अब उहाँ सरले भने जस्तै पूर्व टिस्टादेखि पश्चिम काँगडासम्म
हाम्रो राज्य विस्तार भएको काम यो शाहवंशीय राजाहरूको विशेष भूमिका रहेको छ। यो इतिहास मैले पनि योभन्दा बढी अब राख्न त्यति जरुरी छैन जस्तो लाग्छ। धन्यवाद। धन्यवाद सर। हो यो पक्कै पनि यो दुरा डाँडा यो तुर्लुङको डाँडाको भूमिका यहाँको जनता लगायत एउटा समावेशी चरित्रबाट एउटा यो राजाहरूभित्र आएको कुरा सुन्दाखेरि अहिले पनि मलाई गौरव किन लाग्छ। द्याट वाज अ डेमोक्रेसी। इट्स अ डेफिनेसन अफ डेमोक्रेसी। प्रजातन्त्र खोज्ने हो भने आजभन्दा 300 वर्ष अगाडिका यहाँका दुरा लगायतकाले गरेको चाहिँ एउटा प्रक्रिया हामीले मनन गरे हुन्छ। यो इट्स अ पिपुल्स सिस्टम। र अब यो विषयमा फेरि पनि इतिहास थपिदिनको लागि जाने सुने देखेका कुरा बोलिदिनु न अर्का दुरा परिवारका मैले महानुभावलाई मैले निम्ताएको छु। सर आफ्नो परिचय सहित भनाइराख्दिन अनुरोध गरेको छु। धन्यवाद हाम्रो दर्शकलाई। आज हामी एउटा अत्यन्त ऐतिहासिक ठाउँमा बसेर यो सिन्धुली ढुङ्गाको बारेमा कुराकानी गर्दैछौँ र कुनै पनि ठाउँको चिनारी दिँदा त्यो ऐतिहासिक महत्त्वको कुराहरू नामबाट चिनारी गरिन्छ। र विशेष गरेर यो मैले थाहा पाएर बुझेसम्म अब यो तात्कालीन समयमा यो मुलुकमा 22 र 24 राजाहरू थिए। ती राजा रजौटोहरू कुनै एउटा निश्चित ठाउँलाई कब्जा गरेर उहाँहरूले शासन चलाएको थियो र त्यति बेला लमजुङको हकमा कुरा गरिरहनु पर्दा लमजुङमा घलेहरूले शासन चलाएको थियो र घलेहरूको शासनप्रति असन्तुष्ट रहेर अलिकति सुशासन हुनुपर्छ, जनताले छानेको जनप्रतिनिधिले शासन चलाउन पाउनुपर्छ भन्ने अभिप्रायले खजेदुरा लगायतका खजेदुरा, खुस्माकर घिमिरे, चामु ढिङ्गाल, नारायणदुरा, सुकबार क्याउछा लगायतका व्यक्तिहरूले एउटा यस्तो किसिमको सङ्गठन गर्यो कि सङ्गठन गरिसकेपछि उहाँहरू कास्की नुवाकोटमा कुलमल्ल शाहका 7 भाइ छोराहरू थिए। ती 7 भाइ छोराहरूमध्ये उहाँले राजा माग्न गए। लमजुङमा घलेरको शासनप्रति हामी असन्तुष्ट छौँ, उहाँले निरङ्कुश शासन चलाइराखेको छ। अलिकति शाहवंशी तपाईँहरू शाहवंशी राजा अलिकति प्रजातन्त्र प्रेमी पनि हुनुहुन्छ भन्ने हिसाबले उहाँहरू राजा माग्न गए। राजा माग्न गइसकेपछि कुलमल्ल शाहका छोरा यशोब्रह्म शाह, जसलाई हामी जसमु शाह पनि भन्दछौँ, उहाँले ल्याएर यही ठाउँमा ल्याएर अझ पुराना बाहरूको भनाइदिएको छ भने यो भोलेटारबाट थर्पु भन्ने ठाउँ छ। त्यो थर्पु भन्ने ठाउँमा उहाँहरू आएर बास बसे। बास बसिसकेपछि भोलिपल्ट यो ठाउँमा ल्याएर यहाँ पहिला यो खरबारी थियो, यो थुम्को थियो मैले देखेसम्म, र यो ढुङ्गो थियो। यो ढुङ्गोमा सिन्दुर जात्रा गरिसकेपछि उहाँलाई लमजुङको राजा बनाइसकेपछि उहाँहरू यहाँबाट पुरानकोट गढीमा गएर केही समय बस्नुभयो अनि गाउँ सहरमा के अरे शासन चलाए र शासन चलाइसकेपछि लमजुङ एकीकरण हुने क्रममा सिङ्गो मुलुक एकीकरण हुने क्रममा लमजुङको राजा र गोर्खाका राजा उनी गाभिए र अन्त गएर स्वर्गीय राजा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले सिङ्गो मुलुकको राजा स्थापना गरे। र विशेष गरेर शाहवंशीय राजाको हामी गर्वको साथ भन्छौँ कि शाहवंशीय राजाको थालनी यही हो, यहीबाट भएको। यही सिन्धुली ढुङ्गाबाट साबिकको सिन्धुली गाउँ विकास समिति तत्कालीन समयमा सिन्धुली गाउँ पञ्चायतको नाउँ पनि यही सिन्धुली ढुङ्गाको नाउँबाट रहेको र मैले बुझेसम्म जानेसम्म यही नै हो। धन्यवाद। थ्याङ्क यू सर। यसै क्रममा अर्का अध्येता विद्वान लाई मैले यहाँ बोलाउँछु। आफ्नो परिचय सहित यहाँले खुलाइदिनु अनुरोध गर्छु। हस्, थ्याङ्क यू सर। धन्यवाद सर। नमस्कार, म देव गुरुङ। यो इतिहास सम्बन्धी केही सिन्धुली ढुङ्गा इतिहास सम्बन्धमा केही मेरो आफ्नो अध्ययन आफूले थाहा पाएको र रिसर्चको क्रममा भेटिएका केही तथ्यहरू म यहाँहरू समक्ष निवेदन गर्न गइरहेको छु। विशेष गरेर यो अत्यन्तै महत्त्वपूर्ण एउटा यस्तो बिन्दुमा छौँ अहिले, यो नेपालको एकीकरण र नेपालको शाहवंशीय राज संस्थाको प्रादुर्भावको एउटा
एउटा महत्त्वपूर्ण बिन्दु यो मानेमा यो अत्यन्तै महत्त्वपूर्ण बिन्दु अहिले हामी सिन्धुलीढुङ्गामा रहेका छौँ र यो सिन्धुलीढुङ्गामा बसेर यो नेपालको इतिहासलाई चाहिँ एकपटक मध्यकालीन इतिहासलाई हामी फर्केर हेर्दाखेरिमा यो राष्ट्र निर्माण र त्यस्तै गरेर यो शाहवंशी राज संस्थाको स्थापना गर्ने महत्त्वपूर्ण ऐतिहासिक जाति यो नेपालको अहिले अल्पसङ्ख्यक सीमान्तकृत अल्पसङ्ख्यक आदिवासी जनजातिको सूचीमा सूचीकृत दुरा जातिको चाहिँ बस्ती रहेको ठाउँ योमा रहेको यो महत्त्वपूर्ण सिन्धुलीढुङ्गा हामी यहाँ रहेका छौँ। विशेष गरेर चाहिँ हामीले पाउँदाखेरिमा इतिहासले यो प्रमाणित गर्दछ कि यो कास्की उता विशेष माघेदुरा र दधिरामदुरा उताबाट जुन कास्कीबाट यता आउने क्रममा यो माधीघाटमा त्यस्तै गरेर माथिबाट सुकरम क्याउसा र चामु ढिङ्गाल उहाँहरू यो माधीघाटमा चाहिँ भेटघाट भयो। भेटघाट भएपछि लमजुङको यो तख्ता हेर्न जाउँ कस्तो छ भनेर चाहिँ अगाडि बढ्दाखेरिमा त्यहीँको स्थानीयवासी कुष्माखर घिमिरेको भेटघाट भयो। भेटघाट हुने क्रममा अनि लमजुङमा घले राजा भएको, घले राजाको शासनबाट असन्तुष्ट भएको कुरा कुष्माखर घिमिरेले अवगत भए पछाडि यसरी राजा यदि जनताको पक्षमा नभएको राजा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, तिमीहरूले परिवर्तन गर्न सक्दैनौ भन्दाखेरिमा यसो विचार गरे र उहाँहरू सबैले त्यहाँ एउटा गच्छेपत्र गरेर अब हामी लमजुङमा रहेको घले राजाको सट्टा शाही राजा थप्ने भन्ने एउटा गच्छेपत्र गरेर कालु शाहलाई मागेर ल्याए। कालु शाहलाई यो काशीकोटको राजा कुलमण्डल शाहको माइलो छोरा कालु शाहलाई मागेर ल्याए। कालु शाहले मागेर ल्याएर पुरानकोटमा लगेर राजा थापे पछाडि करिब यो 1540तिर राजा थापे पछाडि कालु शाह र यसरी राजा थाप्न चाहिँ सहयोग गर्ने जुन नारायणदुराको चाहिँ लाई घले राजाले चाहिँ हत्या गरिदियो। यसरी कालु शाह र नारायणदुराको हत्या भए पछाडि फेरि उनै दुरा जुन पुर्खाहरू जुन खजेदुरा सुकरम क्याउसा चामु ढिङ्गाल माघेदुरा लगायतका चाहिँ त्यस्तै गरेर त्यस्ता व्यक्तित्व अनि लक्ष्मणदुरा जुन नारायणदुराको छोरा थियो लक्ष्मणदुरा यिनीहरूले पुनः फेरि घले राजाको सट्टामा फेरि शाही राजा नै थाप्ने भनेर काशीकोटका राजा कुलमण्डल शाहको कान्छा छोरा यशोब्रह्म शाहलाई मागेर ल्याएर आउने क्रममा यो वरदान हुँदै यो ठाउँमा ल्याइपुर्यायो र यो ठाउँमा ल्याएपछि यो पहिला यसलाई चाहिँ यो रातोमाटे डाँडा भनेर भनिन्थ्यो। यो रातोमाटे डाँडामा ल्याएर यहाँ सिस्नुको के अरे ऐसलको घारी काफलको घारी त्यस्तो झाडीमा यहाँ ल्याएर राजालाई यशोब्रह्म शाहलाई बिसाए पछाडि राखे पछाडि अब यहाँ राजा गर्ने क्रममा यहाँ दुईवटा चाहिँ किंवदन्तीहरू पाइन्छ। यो ढुङ्गामा बिना रानीको राजाभिषेक गर्न मिल्दैन, त्यसैले यो ढुङ्गालाई सिन्दुर हालेको भन्ने एउटा चाहिँ किंवदन्ती रहेको छ र त्यसरी यो ढुङ्गाको नाम सिन्धुलीढुङ्गा रहन भयो भन्ने एउटा किंवदन्ती छ भने अर्को एउटा किंवदन्ती छ यहाँ ल्याएर चाहिँ एउटा उत्सवका साथ खुसियालीका साथ अब हामीले चाहिँ यहाँ अब फेरि शाह राजा ल्यायौँ शाह राजा थाप्ने भयौँ भनेर खुसियालीमा यहाँ ल्याएर यशोब्रह्म शाहले चाहिँ सिन्दुर यात्रा गरेको र यहाँ सिन्दुर यात्रा गरेर केही समय यहाँ राखेपछि केही समय पुरानकोटको गढीमा ल्याएर केही समय लुकाएर राखे। त्यस पछाडि बल्ल विक्रम सम्वत 1550 असार 15मा ल्याएर त्यहाँ राजा थापेको इतिहास चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। र यसरी यहाँ हेर्दाखेरिमा यो ढुङ्गा जुन अहिले हामी समीपमा रहेको यो सिन्धुलीढुङ्गा छ, यो ढुङ्गा यो पूर्व पश्चिम लम्चिएर रहेको छ र यसको लम्बाइ करिब 2 मिटरको र चौडाइ करिब 1 मिटरको छ र यसको यस्तो वास्तविकता छ कि यो नै नेपालको शिलान्यास हो। अहिले नेपाल पनि हाम्रो यो पूर्व पश्चिम चाहिँ लम्चिएर रहेको अवस्थामा छ। यसरी यो ढुङ्गा जसरी रहेको छ अहिले नेपाल त्यसरी रहेको छ। यसरी नेपाल एकीकरणको एउटा शिलान्यास बिन्दुको रूपमा रहेको एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्पदा धरोहर हो यो सिन्धुलीढुङ्गा। र अब यो वरिपरि हामीले यो तुर्नुङकोटको सन्दर्भमा धेरै यो कोट किल्ला गढीहरूको सन्दर्भमा कुरा गरेर आयौँ पहिलो दृश्यमा र अब यहाँ हेर्दाखेरिमा यो ठाउँमा दुरा जातिहरूको बसोबास रह्यो र यो यहाँदेखि यो पश्चिम तर्फदेखि यो डाँडो यसलाई चाहिँ चिबु भनिन्छ। विशेष गरेर यो अध्ययनले अलि यो पूर्ण भइसकेको छैन। यसको रिसर्चमा हेर्दाखेरिमा यो चामु ढिङ्गाललाई त्यो चाम्बुलाई चाहिँ यो बिर्ता दिएको त्यस कारणले गर्दा यो ठाउँको नाम चिबु रहन गएको र त्यस्तै गरेर यतापट्टि सुखराम क्याउसा
यो क्याउसालाई बिर्ता दिएको, त्यसैले गर्दा यो पाखाको नाम यतापट्टिको यो पाखा, यो तल्लो ढाल, यो क्याउरानी, त्यो पछि यो अपभ्रंश हुँदै गएर क्याउरानी भएको, त्यहाँदेखि तुर्लुङकोटदेखि तलपट्टिको चाहिँ पाखा छ, खजेदुरालाई चाहिँ बिर्ता दिएको र उसलाई त्यहाँ बस्ती नै दिएको। अहिले त्यो ठाउँलाई अझै पनि खजे गाउँ भनेर ठुलो गाउँ नै रहेको छ, दुराहरूकै बस्ती रहेको छ। यसरी खजे गाउँ, तुर्लुङ, यो सिन्दुरेको यो ठुलो सारा, यो क्षेत्र विशेष गरेर चाहिँ यो तत्कालीन शाहवंशी राजाले यशोब्रह्मा शाहले पछि राजा थापिसके उहाँलाई चाहिँ बिर्ताको रूपमा दिएको पाइन्छ भने। अनि कुष्माखर घिमिरेलाई पनि यो लमजुङकै उत्तरी खण्ड बाहुन डाँडालाई चाहिँ बिर्ता दिएको छ। अझै पनि त्यहाँ घिमिरेहरूको बस्ती छ। अहिले हाम्रो नेपालको राष्ट्रकवि माधव प्रसाद घिमिरे उनै कुष्माखर घिमिरेको चाहिँ सन्तति रहेको पनि वंशावलीले चाहिँ देखाउँछ। यसरी यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक धरोहर यो लमजुङको यो सिन्दुरेढुङ्गा विशेष गरी यो नेपालको महत्त्वपूर्ण ऐतिहासिक धरोहर, जहाँबाट नै नेपाल एकीकरणको शिलान्यास र त्यस्तै गरेर चाहिँ शाहवंशी राजाको प्रादुर्भाव भएको कुरा चाहिँ हामीले चाहिँ थाहा भएका छौँ। धन्यवाद। हार्दिक धन्यवाद देव गुरुङजीलाई। यसको इतिहासको उत्खननको सिलसिलामा धेरै महानुभावहरूले आफ्नो भनाइ राखिदिनु भयो र पक्कै पनि यो उत्खनन हुनु जरुरी छ। यो मैले फेरि भन्छु, जनताको इतिहास, दिस इज द टाइम फर पिपल्स हिस्ट्री। यो जनताको इतिहास लेख्नुपर्छ अब। र मैले अर्को कुरा नि मैले खुसी के व्यक्त गर्छु भन्दा, मेचीदेखि यो ठाउँसम्म आइपुग्दाखेरि यो लमजुङ जिल्लाले यति धेरै माया गरेको छ। हरेक गाउँले हामीलाई माला टिका स्वागत गरेर सेलरोटी खुवाएर आशीर्वाद दिएको मलाई अचम्मै लागिरहेछ। आई फिल सो ह्याप्पी। यो संस्कार कसले ल्यायो यो ठाउँमा, यो क्षेत्रमा? किन मेरो नेपालको पूर्वी नेपालमा यस्तो भएन भन्दा मलाई एउटा मनदेखि म फुरुङ्ग भएको छु, मेरो टोली नै। र अन्तमा फेरि पनि यो नजिकै करिब 50 गजको मभन्दा पूर्वपट्टि साइडमा आदरणीय गायिका बिमा दुराजीको घर पनि, माइती पनि यहीँ रहेछ। खुसी लाग्यो। उहाँ जस्तो रसिलो हँसिलो एउटा लोकगायिकाको जन्मस्थान पनि रहेछ यो खजेदुराको यो शालिग्रामको नजिक। र यसरी सबै जो जाति जसले कन्ट्रिब्युट गरे लगायत खजेदुराप्रति मेरो सलाम छ, सम्मान छ, नमन छ। समाजको आवाज.com